प्रकृति पनि फेरि नरिसाउने फेरि हो एकैताल चाहिँ के मन पर्छ भनेदेखि मलाई तिमीलाई होइन एन्ड रोभर यस्तो छ क्या गाइस जुन चाहिँ लानु तपाईँ चाहनुहुन्छ 20,000 लानुहोस् तर मजा आयो माया त्यो कन्ने केटाको माया सोचे गम गम खाने रहेछ मैले भगवान् भेटेँ कहिले जाने म यो सन्दकपुरको बाटोमा फेरि हेलो गाइस गुड आफ्टरनुन एन्ड वेलकम टु माई ब्लग अगेन है आज चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि चाहिँ उकालो सन्दकपुर चाहिँ होइन ल्यान्ड रोभर चाहिँ माथिसम्म पुऱ्याउनु गइरहेको छु अब चाहिँ खोपी डाँडामा जाने केटाहरू चाहिँ गइसकेछ अब चाहिँ हामी दुईजना जाने त्यहाँ हेर्ने आज फोर साइडमा त टक दिनादिन खेलेको गोली मेरो भए त अब के गर्नु आज गोली हेर्नु जान्छ टक्क यो लगेर जान्थ्यो नि अब मेरो होइन हो हामी दुईजनाकै होइन अब के गर्नु हिँडेर जाने बाटोमा जसको गाडी भेट्छ त्यसमा टक्कै चढ्ने होइन भने हिँडेरै पुग्ने भोलि पछि मान्छेले टक्क यहाँ बार हुन्छ होइन यसको त्यहीँ बाहिरबाटै खिच्छ यसरी म त ठट्टाइरहेको छु भाइ ठट्टाइरहेको छु भोलि पर्सि बार लाएर त ठटाउनु पाउँदैन हो मैले ठट्टाएको यसलाई त्यही त्यही गाइस अब चाहिँ हामी हिँड्न आँटेको छाता चाहिँ लिएर आऊ ल म पर्खिँदै गर्छु र सन्दकपुर चाहिँ 31 किलोमिटर हो चित्रे 3 किलोमिटर हो चित्रे पनि दामी हुन्छ सन्दकपुर गयो भने त झन् दामी त्यहाँदेखि उता झन् फालुट त झन् नेक्स्ट लेभल हो यो ओडिआर भनेको चाहिँ फालुट मेरो लागि चाहिँ अब खतरा हुन्छ एडभेन्चर्स एडभेन्चर डल्लै हुन्छ त्यो जग्गामा फेरि यो गाडीहरू चाहिँ फेरि बिगिस्ट हो फेरि फालुटमा चाहिँ ल्यान्ड रोभर यस्तो छ क्या गाइस अब पुगलेलाई यहीँ पर्खिने त्यतिन्जेलसम्म चाहिँ ल्यान्ड रोभरको इन्टेरियर्सहरू हेरिदिउँ होइन त्यतिकै बसिरहनु भन्दा त तपाईँलाई पनि देखाइदिउँ खुल्ला हुन्छ अरे हाम्रो गाडी फेरि हो नो लक यी यो मजाको रहेछ एकदम दामी छ नट ब्याड यो विल एभ्री एक्सपेन्सिभ छ क्या यी सामानहरू अब यो त हाम्रो सुजे मामा मामा हेर अन्त केयरफुल छ नि हाम्रो मामा यी मामाले चाहिँ लक गर्दैछ यी छैन तर मामा के गर्नु ल्यान्ड रोभर हो आई एम सरी यस्तो छ गाइस मामा पनि कहाँ कमी मामाको पनि त्यो चाबी स्विच दामी रहेछ त्यो मैले जुन लाइट भने नि अघि भर्खर त्यहाँ त्यो लाइट दामी रहेछ ठिक छ यो पनि दामी नै हो यो ड्यासबोर्ड अनि स्टेयरिङ पनि ल्यान्ड रोभरकै रहेछ हो आज टेस्टिङ ल दामी मामा के गर्नु अब त्यहाँ लक गरे पनि माथि अब खुल्लै हुन्छ आइएम सरी हो अब यता हाम्रो बाबैको पनि हेरिदिउँ न बाबैको पनि हेरिदिउँ ल्यान्ड रोभर गाइस ओ माई गॉड सेट्टिस यो हो नि त यो हो नि त यो मजाको लाग्थ्यो अब क्या दामी गाडी त पाइयो दामी पाइयो है पानी कस्तो छ बाहिर गाइस हेर्नु त गाइस आइपुग्यो होइन तर एकदम मजा आयो दिन पनि यहाँ ठिक्कै रहेछ पानी पनि त्यस्तो परेको छैन रहेछ गाडीमा त झन् फिलै अर्को हो धन्यवाद अब यहाँदेखिको चाहिँ उकालो आउनु पर्दो रहेछ नि त अहिले चाहिँ हामी खोपी डाँडा माने भन्ज्याङ रिम्बिक रोडबाट चाहिँ उकालो चढिदिइरहेको छु माया तिम्रो लागि गमालाई मेरो सम्झनामा जब जब फुल देख्छौ नि त्यति बेला मेरो माया माया मकै खाने यहाँनिर हरियाली वन सत्यको धन भन्ने बाटो चाहिँ यस्तो उकालो रहेछ अहिले चाहिँ ठिकै छ उकालो आउँदा त हो ओह्रालो जाँदा चाहिँ चिप्लेर लड्यो भने चाहिँ डिङडङ हुने रहेछ पानी सानी रहेछ अलिकति खान्छु 550 है आम्मा 1,000, 2,000, 3,000, 5,000, 6,500 हेलो गाइस मेरो साथी पनि फेरि थप्यो यता हेर्दैन अन्त हात हात चाहिँ किन लुगाइदियो यहाँ हेर्नु आवाज त गम्भीर छ है यताबाट हेर्नुभयो भने चाहिँ अलिक खुसी देख्नुहुन्छ तर यताबाट हेरिदियो भने चाहिँ अलिकति मन दुख्दिहाल्छ हो हजुर अब चाहिँ उसले पनि साथी पर्खिरहेको थियो र हामीलाई टक्कै देख्दियो हो यहाँ अन्त जाने अरे अब सँगै ग्राउन्ड चाहिँ कति टाढो त्यो त तिमीहरूकै गाउँ होइन ल है गाउँ डुलो है हामीलाई त याद छैन यहाँ गोठ रहेछ है गोठ भन न गोठ चोट छ भनेर कतिवटा छ हौ गाईहरू चाहिँ यहाँभित्र बोल त को को छ तल गाइस आम्मा धुप्पी गाडीभित्र पो रहेछ त अन्त वाओ फाइनली एटमा स्पट हो हेर्नुहोस् अगाडिको दृश्य यही हेर्नु चाहिँ आएको म
ऊ हाम्रो माने भन्छ भोइसको केटाहरू चाहिँ यता भाल्ने समय छ अस्ति कमेन्ट यसले अस्ति सिकाउँदै थियो नि प्लेयर्सहरूलाई भाले चाहिँ किपर हो अगाडि नबढ्ने ए अगाडि किपर पोस हेर्नुहोस् यसको अत्याचारै भयो त्यो जेटिस फोर्स जति सानो ग्राउन्ड त्यति मजा आउँछ नि त गाइस सबैले गोली पाउँछ नि त हो अब गाइस एक गोल चाहिँ खाइसक्यो ऊ हाम्रो एन्जेलले बङ्गै खुट्टाले आफ्नै खुट्टाले त्यहाँ रोकेर बङ्गै हालिदियो हो बङ्गको बङ्ग हानिदिने गोली पायो कि हानिदियो होला ल मार्छ ल गोली पायो बङ्गै हानिदिइहाले पायो जाउन जाउन जाउ तल जाउ न रेब्री लो लो होइन भयो त अब जाउन त हर ल मार्छ ल मार्छ लो भयो त अब स्विमिङ पुलमा पसेको त आउँदिनँ भन्छ त मार्छ लो मार्छ लो ओ भाले भाले ओ ए यसले त रोक्छ नि यी हाफ टाइम पनि भयो केटाहरू यी थाकिहाले एक गोल खाइहाले अब के गर्नु अब माने भन्छ बोइसले आज खोपी डाँडामा आएर दुई गोल खाइसक्यो त्यो भएर चाहिँ मलाई पनि अल्छी अल्छी लाग्यो म चाहिँ लाग्दै गयो गाइस अब हेरौँ गाडी पायो भने गाडीमै जाने हो अनि हिँडेरै तर मजा आयो दामी गाउँ हो दामी इन्भाइरोमेन्ट जिन्दगीमा एक्लै जन्मेको हो एक्लै गर्नुपर्ने हो एक्लै भइहाल्छ हो म चाहिँ लाग्दै गयो अब गाडी पायो भने जाने होइन भने ठिकै छ यस्तो दामी घाम लागिरहेको छ तर पनि एउटै कुराको डर छ मलाई पानीको छैन तर चितुवा भन्ने प्रजाति चाहिँ यो बाटोमा निक्ल्यो भने चाहिँ त्यो कन्ने केडाको मासु चाहिँ गम गम खाने रहेछ हो त्यो चाहिँ ननिक्लोस् हे भगवान् अहिले चाहिँ म तपाईँको जौबारी आइपुगेँ हो यो चाहिँ जौबारी हो अघिको चाहिँ उताको चाहिँ खोपी डाँडा तर म स्टिल एक्लै छु जौबारीमा कोही छैन बाहिर होइन लक्के जवान केटा बाटोमा हिँडिरहेको छ तर पनि कोही छैन यहाँ जवानीलाई म कहाँ पुऱ्याउँ जे नै भन्यो आइएम लभिङ दिस नेचर क्या हुन्छ नि एकदमै धेरै मलाई चाहिँ अब यो प्रकृतिसँग जुझ्नु पाएँ म जुड्नु पाएँ आइएम लभिङ दिस एक्लै भयो भने एक्लै छुइनँ म उनीहरूसँग छु हो मलाई धेरै मनपर्ने कुरा हो यो प्रकृति भन्ने चाहिँ सबभन्दा मनपर्ने कुरा यो संसारमा भनेको यो प्रकृति हो बहिनी तिमीलाई भनेको होइन नि फेरि प्रकृति पनि फेरि नरिसाउ नि फेरि हो एकाल चाहिँ के मनपर्छ भनिदिएको मलाई तिमीलाई होइन यो प्रकृतिलाई एकदमै धेरै मनपर्छ ला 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 रोक्देऊ मलाई गाइस मलाई रोक्दिनँ अरे ला हजार जाने अबुइ भगवान मैले भगवान भेटेँ गाइस फाइनली गाडी पनि पायो धन्यवाद हो तपाईँ चाहिँ कहाँ गर्नु भन्नुभएको हो भयो गाइस यो गाडीमा आइपुगेको छाता पनि थिएन केही पनि थिएन जिन्दगी भगवान् हे भगवान् अघि भए गर्नुमा अहिले फर्टमा हो गाडी नहुनु पनि राम्रो छ अरे जुन पाइदै गाडी बिचरा दारे ब्यागबाट ऐनाबाट हेरेर चिन्दिएर चाहिँ बोलाइदिएको मलाई रोकिदिएको धन्यवाद दाजुलाई अब लागिदिएको घर एकदमै मजा आयो हो यो आजको दिन यसरी नै बित्यो मेरो हो गोली हेर्नु जानु पर्थ्यो यता तल काममा पनि सघाउनु गएँ बिस हजारमा चाहिँ सबैलाई रो मेरोबाट लानुहोस् यो गाडी 20,000 जुन चाहिँ लानु तपाईँ चाहनुहुन्छ 20,000 लानुहोस्
यस्तो है, हार्छ नि मान्छेले यसरी, त्यही कारण पत्ताउने चाहिँ होइन हो गाइज। ए यहीँसम्म थियो है, थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। ल्यान्ड रोभर देखिहाल्नु भयो होला, अन्त यो दिन पनि हेरिहाल्नुहोस् लास्ट दिन। नो अम्मा, व्हाट अ सन्नी डे यार, यस्तो आइदिरहेको छ गाडी। बाई बाई।